सबैले धान रोप्न थालिसके, मेरो पनि आफ्नो खेतमा धान रोप्नु थियो। यसो त धान खेतमा पानी कति भएछ, त्यो बिरुवाहरू कत्रा भयो, रोप्न मिल्ने भएका छन् कि छैनन्, के छ, यसो घुमेर लिएर आएको। अनि तिमी चाहिँ कता हिँड्ने? म नि त्यो सुवर्ण दाईको घरसम्म गएको थिएँ, त्यहाँबाट निस्किँदा फेरि त्यो खेतमा यसो बिउहरू पनि हेरेँ, बिहान पनि राम्रै भएर अब चाँडै चाहिँ रोप्नु पर्ला भनेर आएको नि। अनि सुवर्ण दाईको घरतिर चाहिँ किन के गाई चाहिँ किन आँटै क्या? कुरा के भने नि दाई, घरमा भएको चारवटा गाईलाई दिने समय पनि त्यही, त्यसमा एक दुईवटा गाई थप्यो भने दिने समय पनि त्यही, तर आम्दानीमा चाहिँ वृद्धि हुने, त्यो भएर मैले चाहिँ एक दुईवटा गाई थप्ने विचार गरेँ है दाई। ए, सुवर्णले गाई त्यति भएछन्? अनि मूल्य चाहिँ कति राखेर रहेछन्? त्यो सुवर्ण दाईको कुरा सुन्दा त मैले 3,14,000 भयो नि देखेँ भने दाई। अब यो गाई 1,70,000 भन्दा त मरे पनि दिन्न भन्छन्। यसो गाई हेर्दा यति मूल्य त जाँदैन नि दाई भनेर त मैले दुध दिने बेला आएर हेर्न तैँले थाहा पाइहाल्छ नि भने। तर तिनको गाईले त्यति दुध दिन्छ भने त मलाई थाहा थियो नि दाई। बल्ल बल्ल आल ताल गर्दा गर्दा 1,20,000 चाहिँ पक्का गरेर आएँ दाई। होइन, एउटा गाईको 1,70,000 पर्ने रहेछ है दाई। के कुरा गरेँ तपाईँले भने 3-4 लाख रुपियाँ पर्नेसम्म गाई हुन्छ, तर त्यो गाईको जात हेर्दा 1-1.5 लाख भने सामान्य हो, त्यसले दुध पनि 10-12 लिटर दिन्छ भाइ। अनि भन त झर्स एउटा कुरो, त्यो 1 लिटर दुध चाहिँ कतिमा बेच्छ भने त दाई? दुध बेच्ने पनि मान्छे अनुसारै छ। अब त्यो तोला गरेले 80 रुपियाँ बेच्छ, माला गरेले 100 रुपियाँ बेच्छ, मैले चाहिँ 90 रुपियाँ भन्दा बढाएको छैन घटाएको छैन। तिम्रो भनेअनुसार एउटा गाईले बिहान बेलुका गरेर दिनको 10-12 लिटर लगभग दुध दिने रहेछ। 1 लिटरको तिमी 90 रुपियाँमा दुध बेच्छौ भने चाहिँ सरदर 1,000 रुपियाँ, भने तिमी एउटा गाईबाट 1,000 रुपियाँ कमाउने रहेछ होइन त दाई? धेरै दुध दिने गाई पनि हुन्छ नि, तर मेरो घरमा भएको गाईले चाहिँ 10-12 लिटरसम्म दुध दिन्छ। अब औसतमा हिसाब गर्ने हो भने एउटा गाईबाट दिनमा 1,000को कमाइ चाहिँ हुन्छ है दाई। भनेपछि 3-4 हजार रुपियाँ आम्दानी हुँदो रहेछ है यो दाई? त्यति त हुनै पर्यो नि, अब त्यति पनि कमाइएन भने गाईलाई पिठो किनेरै खुवाउनु पर्यो, घाँस पनि खुवाउनै पर्यो, भिटामिन किनेरै खुवाउनु पर्यो, अझ बेला बेला त्यो भेटनरीकनहरू औषधी मूल्य पनि गर्नै पर्यो। अब त्यहाँबाट कमाइएन भने त घरको खर्च त हान्ने कुरा आएन। सामान्य रूपमा भन्नुपर्दा महिनाको 1,00,000 रुपियाँ चाहिँ जोगाइन्छ है दाई। 1,00,000 रुपियाँ महिनाको आम्दानी भएपछि विदेश किन जानु पर्यो? यहाँ आफ्नो परिवार छन्, आफ्नो सबै छरछिमेकहरू यी छन्, खेतीपाती यी छ, गाईबस्तु पालिएको छ, त्यही गाईबस्तुको यसो मल हालो बोट बिरुवालाई भने राम्रो हुन्छ, आम्दानी त मनकै हुने रहेछ है दाई। विदेश जाने कुरो कसले गरेछ त? म त म जस्तो युवाहरूलाई समेत यहीँ बसेर कृषि गर, गाई पाल भनेर सन्देश दिँदै हिँड्छु। गाई पालन धेरै राम्रो पेसा हो, अझ मैले यसलाई आधुनिक रूपमा गरेका छैन, त्यो बाबुबाजेले गरिआएको चलाउँछ भनेर चलाउँछ। यसलाई आधुनिक हिसाबले राम्रोसँग परिमार्जन गरेर गर्ने हो भने त दाई यसको आम्दानी त कति हो कति हो दाई? अनि तिमीलाई सबै कुरो थाहा छ त, अनि व्यावसायिक रूपमा चाहिँ किन नगरे त? व्यवसाय गर्ने मात्र भनेर भएन नि दाई, सबै कुरा भइसक्यो हो, त्यो विषयमा पनि मैले सोचेको छु दाई। यो कृषि व्यवसाय गर्नलाई सरकारले अनुदान पनि दिन्छ भन्ने सुनेको थिएँ, अनि त्यो अनुदान लिए हुन्छ नि त तिमीले पनि? दाई त्यही अनुदान लिने प्रोसेसमै छु के, त्यसको लागि पनि नियम कानुन प्रोसिजर सबै छ, त्यो चाहिँ नि म गर्ने विचारमै छु दाई। हेर, अहिले नेपालको सन्दर्भमा कृषि व्यवसाय जति भर पर्दो र विश्वासिलो अरू केही पनि व्यवसाय छैन, कृषि सम्बन्धी तिमी जे गर सबैमा फाइदा छ। त्यही त दाई, अब मैले त्यही सोच बनाएको छु दाई, म पनि अब लाग्नु पर्यो दाईसँग, बेला बेला भेटेर सल्लाह गर्दै गर्नु है त दाई। छुट्टी उदाउँछु भाइ, छुट्टी दाई।